आदरणीय श्रोता तथा दर्शकवृन्दहरू नमस्कार। म भरत ओली। आज म तपाईहरूलाई लोक सेवा आयोगले हाल मात्रै संशोधन गरेको वार्षिक कार्यतालिकाको विषयमा जानकारी लिएर आएको छु। यो लोक सेवा आयोगको तयारी गर्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूको निम्ति अत्यन्त महत्त्वपूर्ण हुन सक्ने विश्वास लिएको छु। अब लागौँ आजको विषयवस्तुतिर। लोक सेवा आयोगले 2077-78 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। निजामती सेवातर्फका राजपत्राङ्कित तथा राजपत्र अनङ्कित विभिन्न श्रेणी तथा विभिन्न सुरक्षा निकाय तथा सङ्गठित संस्थाका विभिन्न पदहरूका निम्ति हाल पदपूर्ति प्रक्रिया पुरा हुन बाँकी रहेका अथवा कोभिड-19 को कारणले स्थगित भएका परीक्षाहरू र आगामी वर्षका नियमित परीक्षाहरूको बारेमा लोक सेवा आयोगले आज सूचना जारी गरेको छ। उक्त सूचना र वार्षिक कार्यतालिका अनुसार आर्थिक वर्ष 2076-77 का विज्ञापनहरूको बाँकी पदपूर्ति कार्यक्रमहरू यस प्रकार रहेको छ। निजामती सेवाको निम्ति स्वास्थ्य सेवाका 11औं तहका बाँकी परीक्षा कार्यक्रमहरू साउनमा हुनेछन्। त्यसैगरी राजपत्राङ्कित द्वितीय श्रेणी अप्राविधिक र प्राविधिक तथा स्वास्थ्य सेवा 9औं तह का चाहिँ पदहरूको निम्ति लिखित परीक्षाको नतिजा साउनमा निकाल्ने र अन्तर्वार्ता र सिफारिस भदौ र असोजमा गरिनेछ। राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक पदहरू लिखित परीक्षा सञ्चालन भइसकेका विज्ञापनहरू हुन्, जसको लिखित परीक्षाको नतिजा भदौ असोजमा निकाल्ने र कार्तिक मङ्सिरमा सिफारिस गरिनेछ। त्यसैगरी राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक पद शाखा अधिकृत पदको निम्ति बाँकी परीक्षा सञ्चालन भदौ र असोजमा गरिनेछ। मङ्सिर र पुसमा लिखित परीक्षाको नतिजा निकालेर माघ र फाल्गुनभित्र अन्तर्वार्ता र सिफारिस गरिसकिनेछ। अब जो शाखा अधिकृत प्रथम चरणको परीक्षा भइसकेको छ, त्यसका बाँकी द्वितीय, तृतीय, चतुर्थ पत्रका परीक्षाहरू भदौ र असोजमा सञ्चालन हुनेछन् भने मङ्सिर पुसमा रिजल्ट आएर माघ फाल्गुनमा सिफारिस हुनेछ। राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक अथवा नासु सरहका प्रथम चरणको चाहिँ परीक्षा भइसकेको छ। त्यसका लागि द्वितीय चरणका परीक्षाहरू भदौ र असोजमा हुनेछ। मङ्सिर पुसमा रिजल्ट निकालेर माघ फाल्गुनमा सिफारिस गरिनेछ। तर राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक र राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक स्वास्थ्य सेवाका 8औं र 7औं तहका परीक्षाहरू राजपत्र अनङ्कित प्रथम श्रेणी अथवा खरिदार र राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार सरहका प्राविधिक र अप्राविधिक पदहरूको को विषयमा चाहिँ नेपाल सरकारबाट अनुरोध भए आएमा परीक्षा कार्यक्रमहरू तय गरिने भनेको छ। भनेको के छ भन्दाखेरि प्रथम चरणका परीक्षाहरू भएका प्रथम द्वितीय चरणका जुन परीक्षा भइसकेका छन् ती पदहरूको लागि परीक्षा कार्यक्रम सार्वजनिक गरिएको छ। तर एउटा पनि परीक्षा नभएको विज्ञापनको हकमा चाहिँ सरकारले अनुरोध गरेको खण्डमा मात्रै परीक्षा कार्यक्रमहरू सार्वजनिक गरिनेछ भनिएको छ। त्यसैगरी 2076-77 का सुरक्षा निकाय तथा सङ्गठित संस्थाका पदहरूको परीक्षा कार्यक्रमहरू यस प्रकार रहेका छन्। नेपाली सेनाका विभिन्न पदहरूको निम्ति परीक्षा सञ्चालन बाँकी परीक्षा चाहिँ साउन भदौमा सञ्चालन गरिनेछ भने लिखित परीक्षा प्रकाशन गर्ने चाहिँ असोज कार्तिकमा गरिने भनिएको छ। त्यसैगरी नेपाल प्रहरीतर्फका विभिन्न पदहरूको बाँकी परीक्षा कार्तिक मङ्सिरमा गर्ने र पुस माघमा चाहिँ सिफारिस गर्ने भनेको छ। राष्ट्रिय अनुसन्धान विभागका लागि सहायक सूचक पदमा कार्तिक मङ्सिरमा चाहिँ परीक्षा सञ्चालन गरेर पुस माघमा सिफारिस गरिनेछ। त्यसैगरी सङ्गठित संस्थातर्फ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल बैंक लिमिटेड, राष्ट्र बैंक, बीमा संस्थान, नारी लगानी कोष, नेपाल दूरसञ्चार प्राधिकरणका बाँकी परीक्षाहरू साउन भदौमा गरिनेछ। दुग्ध विकास संस्थान, कृषि विकास बैंक, राष्ट्रिय बीमा कम्पनी, नेपाल नारी उड्डयन प्राधिकरणको आन्तरिक प्रतियोगिता र खुलाका बाँकी परीक्षा भदौ र असोजमा गरिनेछ भने वायु सेवा निगम, राष्ट्रिय वाणिज्य बैंक, गुठी संस्थान, विद्युत प्राधिकरण
कर्मचारी सञ्चय कोष, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका परीक्षाको हकमा अदालतमा विचाराधीन मुद्दा किनारा लागेपछि फेरि चाहिँ सूचना निकालिनेछ। बीमा समिति, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र दुग्ध विकास संस्थानको बाँकी परीक्षा साउन भदौमा गरेर कार्तिक मङ्सिरमा सिफारिस गरिनेछ। तर नेपाल नोटरी पब्लिक कम्पनी, शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्र, नेपाल टेलिभिजन, नेपाल आयल निगम, वायुसेवा निगम, धितो बोर्ड, धितोपत्र बोर्ड, कृषि सामग्री लिमिटेड, प्रेस काउन्सिल, पुनर्बिमा कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTBT का परीक्षा कार्यक्रमहरू भने नेपाल सरकारबाट अनुरोध भए आएमा मात्रै कार्यक्रम तय गरिने भनेको छ। यी चाहिँ स्थगित परीक्षाको बारेमा सूचना जारी गरिएको छ भने बाँकी पदपूर्ति सम्बन्धी व्यवस्थाहरू यथावत राखिएको छ। नियमित जस्तो राजप्रताङ्कित विशिष्ट श्रेणी अथवा सचिवको बढुवाको विषयमा कुनै चाहिँ नि नोटिस छैन। राजप्रताङ्कित प्रथम श्रेणी, प्राविधिक र अप्राविधिक सहसचिवमा चाहिँ विज्ञापन सूचना प्रकाशन असोजको अन्तिम बुधबार गरिने, मङ्सिरमा परीक्षा सञ्चालन गरिने, पुसमा लिखित परीक्षा सञ्चालन नतिजा निकालेर फागुन चैतमा चाहिँ सिफारिस गरिने भनिएको छ। त्यसैगरी राजप्रताङ्कित द्वितीय श्रेणी उपसचिव पदमा असोजको अन्तिम बुधबार विज्ञापनको सूचना निकाल्ने, पुस माघमा परीक्षा सञ्चालन गरी फागुन चैतमा रिजल्ट निकालेर चैत वैशाखमा सिफारिस गर्ने उल्लेख गरिएको छ। त्यसैगरी राजप्रताङ्कित तृतीय श्रेणी शाखा अधिकृत पदमा चाहिँ प्राविधिकको हकमा कार्तिकको अन्तिम बुधबार र अप्राविधिकको हकमा मङ्सिरको अन्तिम बुधबार विज्ञापन निकालिने, माघ, फाल्गुन, चैत र जेठमा परीक्षा सञ्चालन गरेर साउन भदौमा यसको सिफारिस गर्ने भनिएको छ। त्यसैगरी राजपत्र अनङ्कित प्रथम श्रेणी नासु पदमा पुसको अन्तिम बुधबार विज्ञापन निकाल्ने, फागुन, चैत र साउन भदौमा विभिन्न चरणका परीक्षा सञ्चालन गरेर भदौ असोजमा चाहिँ सिफारिस गर्ने भनिएको छ भने खरिदार पदमा माघको अन्तिम बुधबार प्राविधिकमा र अप्राविधिकको लागि फाल्गुनको अन्तिम बुधबार विज्ञापन निकाल्ने र वैशाख, जेठ र असारमा परीक्षा सञ्चालन गरेर असोज कार्तिकमा सिफारिस गर्ने कार्यतालिका रहेको छ। त्यसैगरी विभिन्न स्वास्थ्य समूहका परीक्षा कार्यक्रम पनि प्राविधिक सोही तहका परीक्षा कार्यक्रम सँगसँगै गरिने बताइएको छ। सङ्गठित संस्थाहरूको हकमा पनि पहिला जुन व्यवस्था थियो त्यही नै उल्लेख गरिएको छ। जस्तो नेपाली सेनामा अधिकृत क्याडेटको परीक्षा मङ्सिरमा विज्ञापन गरेर पुस माघमा सञ्चालन गरिने भनिएको छ। त्यसैगरी नेपाल प्रहरीमा प्रहरी निरीक्षकको लागि फाल्गुन चैतमा विज्ञापन प्रकाशन गरेर वैशाख जेठमा परीक्षा सञ्चालन गरिने भनिएको छ। सशस्त्र प्रहरीमा पनि त्यही व्यवस्था रहेको छ। अन्य सङ्गठित संस्थाको हकमा पनि नेपाल बैंक लिमिटेड, राष्ट्र बैंक, बीमा संस्थानको लागि चाहिँ यसपालि कुनै योजना ल्याइएको छैन। तर के भनेको छ भने नेपाल बैंक लिमिटेड, नागरिक लगानी कोष लगायतका संस्थाहरूमा विज्ञापन कार्तिक मङ्सिरमा गरेर माघ फाल्गुनमा परीक्षा सञ्चालन गर्ने र फाल्गुन चैतमै सिफारिस गर्ने भनिएको छ। त्यसैगरी विभिन्न किसिमका पब्लिक लिमिटेडहरूमा पनि पुस माघमा विज्ञापन गरेर फाल्गुन चैतमा परीक्षा सञ्चालन गरी वैशाख जेठमा रिजल्ट प्रकाशन गरी सिफारिस गर्ने योजना बनाइएको छ। त्यसैगरी विद्युत प्राधिकरण, वायुसेवा निगम, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू, गुठी संस्थान, बीमा कम्पनी, सांस्कृतिक संस्थानहरू, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, यी संस्थाहरूको निम्ति फाल्गुन र चैतमा विज्ञापन प्रकाशन गरेर वैशाख जेठतिर चाहिँ परीक्षा सञ्चालन गरी जेठ असारमा सिफारिस गर्ने भनिएको छ। र यही फेरि सूचना के जारी गरिएको छ भने कोभिड-19 महामारीका कारण स्थिति सामान्य हुन नसकेको खण्डमा कार्यतालिकाका उल्लिखित समय अवधिहरू पुनरावलोकन गर्न सकिनेछ। नेपाल सरकारबाट पदपूर्तिका लागि माग प्राप्त नभएको खण्डमा तत्सम्बन्धी काम कारबाहीहरू कार्यतालिका बमोजिम हुने छैनन्। यसको अर्थ के देखियो भने कोभिड-19 सामान्य भइसकेको अवस्थामा यी चाहिँ व्यवस्था, यो कार्यतालिका लागू हुनेछ। नत्र भने
यो फेरि पनि परिमार्जन हुन सक्नेछ भनिएको छ।